दर्शकवृन्द नमस्कार। हरेक दिन साँझ प्रसारण हुने केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म छु मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा थप जिम्मेवारी नदिन सर्वोच्चको अन्तरिम आदेश। संविधान र जनताको जित भएको रिट निवेदनकर्ता त्रिपाठीको भनाई। पटक पटक विद्युत काटिँदा जनतामा लोड सेडिङको आशंका। प्राधिकरणप्रति जनगुनासो बढ्दो, भ्रममा नपर्न प्राधिकरणको आग्रह। संसदीय समितिले दिएको निर्देशन सरकार मार्फत कार्यान्वयन नभएको सांसदको दाबी। निर्देशन कार्यान्वयनका विषयमा गम्भीर समीक्षा हुनुपर्नेमा जोड। कोरोना महामारीपछि नेपालमा फस्टाउँदै ई-कमर्स व्यवसाय व्यवस्थापन गर्ने कानुनी मापदण्ड नहुँदा भने उपभोक्ता ठगिने सम्भावना कायमै। र 2020का लागि तय गरिएको साफको उमेर समूहको सबै प्रतियोगिता रद्द। क्यानद्वारा आगामी मङ्सिरमा राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 3,18,30,000 नागेको छ भने सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 9,76,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको सङ्ख्या 23,04,31,000 नागेको छ। यता नेपालमा आज बुधबार 7 जना सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको सङ्ख्या 436 जना पुगेको छ। त्यस्तै बुधबार नेपालमा 1,172 जना नयाँ सङ्क्रमित थपिएका छन्। यो सहित नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 67,804 पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 637 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ जिल्लामा 492 जना, भक्तपुरमा 95 जना र ललितपुरमा 50 जनामा सङ्क्रमण पुष्टि भएको हो। यससँगै काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 18,574 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बुधबार 1893 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको सङ्ख्या 49,954 जना पुगेको छ। अब पुरा समाचार। दक्षिण एसियाली फुटबल महासङ्घ साफले यस वर्षका लागि तय भएका सबै उमेर समूहका प्रतियोगिता रद्द गर्ने निर्णय गरेको छ। महासङ्घले कोरोनाका कारण देखाउँदै प्रतियोगिता रद्द गर्ने निर्णय सुनाएको हो। यता नेपाल क्रिकेट सङ्घ क्यानले भने आगामी मङ्सिर महिनाबाट महिला र पुरुषको राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको छ। हेरौँ यो रिपोर्ट। सन् 2020का लागि तय गरिएको साफको उमेर समूहको सबै प्रतियोगिता रद्द गरिएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले बुधबार उमेर समूहको सबै प्रतियोगिता रद्द गर्ने निर्णय गरेको हो। सन् 2020मा मुख्य 3 प्रतियोगिता आयोजना हुने तय भएको थियो, जसमा साफ U15 च्याम्पियनसिप, साफ U15 वुमेन्स च्याम्पियनसिप र साफ U18 वुमेन्स च्याम्पियनसिप रहेका थिए। तर कोरोना भाइरसको महामारीको असरका कारण प्रतियोगिता रद्द गरिएको छ। साफको भर्चुअल बैठकले साफ क्षेत्रको वर्तमान अवस्थाको मूल्याङ्कन गर्दै र सदस्य सँगसँगको छलफलपछि रद्द गर्ने निर्णय गरेको हो। यस विषयमा अहिलेको अवस्थाका कारण 2020 सम्मका लागि 3 युवा प्रतियोगिता रद्द गर्ने निर्णय गरेको साफलाई उद्धृत गर्दै अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। यसअघि साफले महिला पुरुषको गरी 4 प्रतियोगिता आयोजना गर्दै आएको थियो। यसपटक भने 3 प्रतियोगिता आयोजना गर्ने तय गरिएको थियो। यसअघि साफले बङ्गलादेशमा तय भएको पुरुषको साफ च्याम्पियनसिप समेत स्थगित गरेको थियो। यता क्रिकेट सङ्घ क्यानले भने आगामी मङ्सिरमा महिला र पुरुषको राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना गर्ने तयारी गरेको छ। मङ्गलबार चितवनमा बसेको क्यानको बोर्ड बैठकले राष्ट्रिय खेलकुद परिषद राखेपसँग समन्वय गरी मङ्सिरमा महिला र पुरुषको राष्ट्रिय प्रतियोगिता PM कप गर्ने निर्णय गरेको हो।
बैठकले राष्ट्रिय क्रिकेट टिमको अभ्यास सञ्चालन तयारी सम्बन्धमा तथा 2020 डिसेम्बरमा आइसिसीसँग समन्वय गर्दै मैत्रीपूर्ण अन्तर्राष्ट्रिय सिरिज सञ्चालन गर्न प्रक्रिया समेत अगाडि बढाउने लगायतका 9 निर्णय गरेको छ। नेपालमा कोरोनाको प्रभाव बढेसँगै ई-कमर्स व्यवसाय पनि फस्टाएको छ। लकडाउनकै बीचमा पनि थुप्रै ई-कमर्स व्यवसाय खुलेका छन्। यसले व्यापार व्यवसायमा नयाँ आयाम मात्र थपेको छैन कि उपभोक्ताको सामान खरिद गर्ने शैलीमा पनि परिवर्तन ल्याएको छ। महामारीका कारण अर्थतन्त्रमा आएको सुस्तताका बीच ई-कमर्स व्यवसायले थोरबहुत टेवा पुर्याएको देखिन्छ। तर समयक्रमसँगै फस्टाएका ई-कमर्स व्यवसाय व्यवस्थापनको उचित कानुनी मापदण्ड नहुँदा पनि उपभोक्ता ठगीको सम्भावना कायमै देखिन्छ। हेरौँ एक रिपोर्ट। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाको प्रभावले विश्वभरको व्यापार व्यवसाय ओह्रालो लागेको छ। कतिपय व्यवसाय पलायन हुने अवस्थामा पुगेका छन् भने धेरैले नियमित आम्दानी समेत गुमाएका छन्। तर कतिपय व्यवसाय भने कोरोना भाइरसको प्रभावका बीच पनि लोकप्रिय बन्दै गएका छन्। त्यस प्रकारका व्यवसाय अन्तर्गत भने ई-कमर्ससँग जोडिएका रहेका छन्। यस्ता ई-कमर्स व्यवसायले महामारीकै बीच पनि आम्दानी र लोकप्रियता असामान्य रूपमा वृद्धि गरेका छन्। लकडाउनमा उद्योग व्यापार व्यवसाय बन्द हुँदा नियमित काम गर्ने लाखौं मजदुरहरूको रोजगारी गुमाएका छन्। तर अनलाइन व्यवसायले बेरोजगारीलाई रोजगार दिलाउँदै अर्थतन्त्र चलायमान बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। यता महामारी पश्चात पुरानो र परम्परागत व्यापार व्यवसाय सञ्चालनमा पनि परिवर्तन देखिएको छ। व्यापार व्यवसाय गर्ने नयाँ प्रविधिको विकास, पहुँच र विस्तारसँगै नेपालमा पनि ई-कमर्स व्यवसायमा आमूल परिवर्तन आएको छ। विगत 3-4 वर्षदेखि नेपालमा पनि ई-कमर्सको प्रभाव बढ्दो छ। यसले परम्परागत रूपमा चल्दै आएका व्यापार व्यवसायको परिभाषा नै परिवर्तन गरिदिएको छ। ग्राहकले बजारमा घुमेर रोजी छाडी सामान खरिद गर्ने प्रविधि पनि कोरोना महामारीले परिवर्तन गराइदिएको छ, जसले गर्दा उपभोक्ताले पनि घरभित्रै बसी मोबाइलबाट नै ई-कमर्स कम्पनीका मोबाइल एप र वेबसाइटबाट खोजे जस्तो ब्रान्ड र मूल्य तुलना गरी सहजै अर्डर गर्न थालेका छन्। यही विषम परिस्थितिमा स्टार्टअप ई-कमर्स व्यवसाय फस्टाएका छन्। यो बीचमा ई-कमर्स व्यवसाय सुरु गर्ने पहिलो साइट हो ग्यापु। ग्यापुले यो महामारीलाई अवसरमा बदलेर अहिले उपत्यकाभरि नै सेवा दिइरहेको छ। त्यस्तै कृषि बिउ तथा बेर्ना सम्बन्धी व्यापार गर्ने कौशी खेती पनि अर्को स्टार्टअप हो। त्यसै गरी नेपाली बजारमा दराज, हाम्रो बजार, सस्तो डिल, फुटमान्डु, ग्यापु, स्टार डोको, गजबको, मेटो तरकारी, मच्चा.com, नेपबे, मेरो किराना स्टोर, सपमान्डु र लजिस्टिक कम्पनी लगायतले ई-कमर्स मार्फत अनलाइन सेवा विस्तार गरिरहेका छन् भने यीभन्दा बाहेक अन्य विभिन्न होटल, रेस्टुरेन्ट तथा सरकारी निकाय, खाद्य प्रविधि संस्थानले समेत अनलाइन कारोबार सञ्चालन गरी नागरिकलाई सेवा दिइरहेका छन्। स्टार्टअप ग्यापुले अहिले दैनिक 10 लाखको कारोबार गरिरहेको कम्पनीका संस्थापक ज्ञानेन्द्र खड्काले बताए। उनका अनुसार लकडाउनका बेलामा व्यवसाय सुरु गरेकाले ग्यापुको कारोबार बढेको हो। ग्यापु जस्तै हाल अनलाइन मार्फत उल्लेख व्यापार गर्दै आएका थुप्रै कम्पनीहरू छन् र नयाँ कम्पनी पनि खुल्ने क्रममा छन्। यसरी अनलाइन व्यापार तथा व्यवसाय बढ्दै गए पनि अहिलेसम्म नेपालमा यसलाई व्यवस्थापन गर्ने कानुनी मापदण्ड भने बनिसकेको छैन। बढ्दो आधुनिक प्रविधिको प्रयोगलाई आत्मसात गरेर नेपालीहरू पनि अगाडि बढ्नु राम्रो भएको, तर नेपालमा अनलाइन व्यापारका लागि कानुनी मापदण्ड नभएकाले यसबाट उपभोक्ता पनि ठगिने भर कायमै रहेको उपभोक्ता कर्मीहरूले बताएका छन्। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनलाइन व्यापार बढ्दै गएकाले यसलाई व्यवस्थित बनाउनको लागि आवश्यक कानुन बनाउने प्रक्रियामा रहेको जनाएको छ। नेपाल राष्ट्र बैङ्कले सर्कुलर नै जारी गरेर बैङ्क तथा वित्तीय संस्थाहरूलाई विद्युतीय भुक्तानीको माध्यमलाई बढावा दिन निर्देशन पनि दिइसकेको छ। यसले पनि बैङ्क तथा वित्तीय संस्थाले विद्युतीय कारोबारलाई जोड दिएका छन्। तर नेपालमा विद्युतीय कारोबारको दायरा भने अन्तर्राष्ट्रिय स्तरमा अझै पनि विस्तार हुन सकेको देखिँदैन। केन्द्रबिन्दुका लागि अनिश मिजारको रिपोर्ट। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै सांसदहरूले संसदीय समितिले दिएका निर्देशनहरू सम्बन्धित निकायले जिम्मेवारीपूर्वक कार्यान्वयन नगरेको बताएका छन्। समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गत रहेका मन्त्रालय, विभाग तथा त्यस अन्तर्गतका निकायहरूलाई विभिन्न समयमा दिएका निर्देशनहरूको कार्यान्वयनको विषयमा गम्भीर समीक्षा हुनुपर्नेमा समेत जोड दिएको छ।
हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। संसदीय समितिले दिएका निर्देशनहरू सम्बन्धित निकायले जिम्मेवारीपूर्वक कार्यान्वयन नगरेको सांसदहरूले बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै सांसदहरूले त्यस्तो बताएका हुन्। यसअघि दिएका विभिन्न निर्देशनहरूको कार्यान्वयनको अवस्थाको विषयमा छलफल गर्न राखिएको बैठकमा उपस्थित सांसदहरूले समितिले यसअघि विभिन्न निकायलाई दिएको निर्देशनहरूको कार्यान्वयन नभएको दावी गरेका छन्। समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गत रहेर मन्त्रालय, विभाग तथा त्यस अन्तर्गतका निकायहरूलाई विभिन्न समयमा दिएका निर्देशनहरूको कार्यान्वयनको विषयमा गम्भीर समीक्षा हुनुपर्नेमा सांसदहरूले जोड दिए। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले समितिले विभिन्न समयमा दिएका निर्देशनहरूको कार्यान्वयन फितलो भएको बताइन्। समितिको बैठकमा उपस्थित भएर मन्त्रीहरूले नै गलत रिपोर्टिङ दिने गरेकाले निर्देशनहरूको कार्यान्वयन जिम्मेवारीपूर्वक हुन नसकेको उनको भनाइ छ। समितिले निर्देशन गरेको छ, तर निर्देशन कार्यान्वयनको पाटो चाहिँ फितलो भएको चाहिँ सत्य हो। त्यो निर्देशन कार्यान्वयन नभएको कारणले अहिले मैले के भन्न चाहन्छु भने कतिपय मन्त्रीजीहरूलाई हामीले बोलायौँ, रिपोर्टिङ ल्यायौँ, त्यो उहाँहरूले दिएको रिपोर्टिङ पनि अब सत्यता रहेन। अब 99% खानेपानीको पुरै तयार भइसकेको छ। अब दसैँमा आउला, तिहारमा आउला, यस्तै गर्दा गर्दै एक वर्ष दोस्रो वर्ष जान थाल्यो। नेपाली काङ्ग्रेसकी सांसद रङ्गमती शाहीले पछिल्लो समय कोभिडको बहाना बनाएर काम नगर्ने प्रवृत्ति बढेको बताइन्। हुम्ला जिल्लामा कोभिडको असर नपरे पनि कर्णाली करिडोरको काम रोकिनु त्यसैको उदाहरण भएको भन्दै समितिले त्यस्ता विषयलाई पहिलो प्राथमिकतामा राखेर गम्भीर रूपमा निर्देशन दिनुपर्नेमा उनको जोड छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद केदार सिग्देलले कुनै पनि आयोजना गुणस्तरीय भए नभएको सम्बन्धमा समितिले दिएको निर्देशनहरू अहिलेसम्म पनि कार्यान्वयन नभएको देखिएको बताए। साथै आयोजनाको वर्गीकरण प्रष्ट नभएकाले सङ्घ, प्रदेश र स्थानीय तहको प्रावधान स्पष्ट पार्न यसअघि दिएको निर्देशन अहिलेसम्म पनि कार्यान्वयन नभएको उनको भनाइ छ। साथै नेकपाकै सांसद यज्ञराज सुनुवारले अयोग्यहरूका लागि कोभिड-19 बहाना बनेको आरोप लगाए। कुनै पनि निर्माण कार्य समयमा गर्न अयोग्य कम्पनी तथा निकायले कोभिडलाई बहाना बनाएर काम नगरेको उनको भनाइ छ। त्यस्तै गरी नेकपाकी सांसद इन्दु कुमारी शर्माले सबैभन्दा बढी समस्या भौतिक पूर्वाधार क्षेत्रमा रहेको बताइन्। यसअघि समितिले दिएका निर्देशनहरू सबैभन्दा बढी भौतिक पूर्वाधार अन्तर्गत नै कार्यान्वयन नभएको उनको भनाइ छ। कुरा छ अरू ठाउँमा प्रभाव पर्यो होला, हुम्ला जिल्लालाई यसले कुनै ठाउँ कहीँ पनि प्रभाव परेन। निर्माण सामग्रीका सामानहरू जहाज रोकिएन, सामग्रीहरू बरु जहाजले काम पाएनन्। हामीले नेपालमा सुर्खेतदेखि रोक्नु हुँदैन भनेर यो लकडाउनभरि पनि जहाजहरू खुल्लै भए, सामान ढुवानी गर्न पनि अप्ठ्यारो थिएन। तर पनि यहाँ बाहना कोभिड भयो, कमाइ खाने भाडा मात्र भयो कि सरकारदेखि अब ठेकदारसम्म, कर्मचारीसम्म यो कमाइ खाने भाडा भयो भन्ने चाहिँ मैले एउटा फिलिङ गरेको छु। बैठकमा सांसदहरूले कोभिडलाई कारण देखाउँदै काम नगर्ने प्रवृत्तिको अन्त्यका लागि समितिले उपसमिति गठन गरी अनुगमन गर्नुपर्ने बताएका छन्। सबै आयोजनाको अनुगमन गरी प्रतिवेदन तयार भएपछि मात्रै समितिको नियमित बैठक बसेर छलफल गरी आवश्यक निर्देशन दिनुपर्ने आवश्यकता देखिएको सांसदहरूको भनाइ छ। पछिल्ला दिन यता काठमाडौँ लगायतका स्थानमा अनावश्यक रूपमा विद्युत लाइन काटिन थालेपछि जनगुनासो बढ्दै गएको छ। प्राधिकरणबाट कोलमानको बहिर्गमनसँगै विद्युत लाइन काटिनुलाई पुनः लोड सेडिङ सुरु भएको हो कि भन्ने आम सर्वसाधारणमा शङ्का उत्पन्न गराइदिएको छ। तर प्राधिकरणले भने मौसममा आएको खराबी तथा मर्मत सम्भारका कारण सामान्य रूपमा विद्युत काटिएको जनाउँदै आएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट 4 वर्ष कार्यकाल पूरा गरेका कुलमान घिसिङको बहिर्गमनसँगै जनगुनासो बढ्दो छ। एकातिर प्राधिकरणमा घिसिङ नै आउनुपर्छ भन्ने जनदबाव बढ्दो छ भने अर्कातर्फ पछिल्लो समय विद्युत कटौतीको समस्या बढेको भन्दै जनगुनासो बढेको हो। तर यी दुवै समस्याको समाधानमा सरकारवाला पक्ष भने मौन छ।
घिसिङलाई प्राधिकरणमा पुनः नियुक्ति गर्न सरकार अग्रसर नदेखिएको भन्दै जनता सरकारसँग नै रुष्ट देखिएका छन्। यता पूर्व सूचना नदिई घन्टौँ लाइन काटिनुलाई पनि धेरै उपभोक्ताहरूले घिसिङको बहिर्गमनसँग जोडेका छन्। आम उपभोक्ताको आशंका छ कि अब फेरि लोड सेडिङ हुने त होइन। यति मात्र नभएर पछिल्लो समय लाइन काटिने र प्राधिकरणको गुनासो सेन्टर 1150 कल गर्दा तथा नो लाइटमा गुनासो राख्न खोज्दा फोन नउठ्ने तथा उठे पनि राम्रो जवाफ पनि प्राप्त नहुने जनगुनासो बढ्दो छ। तर यस्तो आकलन सही नभएको बताउँछिन् प्राधिकरणकी सूचना अधिकारी लीला अर्याल। कतिपय स्थानमा मर्मत सम्भारका काम भएको तथा केही ठाउँमा आकस्मिक समस्याका कारण यस्तो समस्या आएको र प्राधिकरणले त्यस प्रकारका समस्यामा केन्द्रित भई अग्रिम सूचना दिने तथा जतिसक्दो छिटो समस्या समाधान गर्ने गरेको सूचना अधिकारी अर्यालको भनाइ छ। प्राधिकरण आफ्नै प्रणालीमा सञ्चालित भएको र कुनै एक व्यक्ति संस्थानबाट बाहिरिँदा प्रणाली समेत बाहिरिन्छ भन्ने आम मानसिकता एक भ्रम मात्र रहेकाले प्रणालीमाथि आशंका नगर्न पनि अर्यालले आग्रह गरेकी छन्। यता ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको सचिवालयले गत सोमबार विद्युत कटौतीलाई लोडसेडिङ नभएको प्रस्ट्याइसकेको छ। सरकारले पछिल्लो समय विभिन्न मर्मत तथा प्राविधिक कारणले लाइन काटिरहेकाले यसलाई लोडसेडिङ भएको हो भन्ने भ्रममा नपर्न सचिवालयले आग्रह गरेको छ। विद्युत कटौतीका सम्बन्धमा निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालाले पनि अहिले विद्युत वितरण लाइनमा ठूलो प्राविधिक समस्या नरहेको बताएका छन्। यदि कतै समस्या आए मर्मतका लागि तुरन्त प्राविधिक टोली परिचालन गर्न निर्देशन दिइसकेको पनि कोइरालाको भनाइ छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा थप जिम्मेवारी नदिन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। बुधबार उपाध्यक्ष गौतम विरुद्धको रिट निवेदनको सुनवाई गर्दै सर्वोच्चले सरकारका नाममा कारण देखाऊ आदेश जारी गर्दै यस्तो आदेश दिएको हो। एक रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा थप जिम्मेवारी नदिन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। बुधबार उपाध्यक्ष गौतम विरुद्धको रिट निवेदनको सुनवाई गर्दै सर्वोच्च अदालतले त्यस्तो आदेश दिएको हो। सर्वोच्चको अन्तरिम आदेशमा उल्लेख गरिएको छ, संवैधानिक नैतिकताको सिद्धान्त समेतलाई दृष्टिगत गरी दीर्घकालसम्म स्थायी संवैधानिक मान्यता कायम गर्नुपर्ने हुन्छ। तसर्थ विषयवस्तुको गाम्भीर्यता एवं संवैधानिक महत्त्वलाई दृष्टिगत गर्दै प्रस्तुत विवादमा अन्तरिम आदेश जारी हुने वा नहुने विषयको टुङ्गो नलागेसम्म यो विषयलाई यथास्थितिमा राख्नु आवश्यक देखिँदा वामदेव गौतमलाई संवैधानिक जिम्मेवारी लिने दिने कार्य नगर्न र नगराउन भनी अन्तरिम आदेश जारी गरिदिएको छ। सर्वोच्चको उक्त आदेशपछि केन्द्रबिन्दु अनलाइनसँग संक्षिप्त कुराकानी गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संविधान र नेपाली जनताको जित भएको प्रतिक्रिया दिए। सर्वोच्चको आदेशसँगै अब उपाध्यक्ष गौतम मन्त्री बन्न नपाउने भएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गौतमको मनोनयन संविधान विपरीत भएको भन्दै गत सोमबार दायर गरेको रिटमा बुधबार सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले अन्तरिम आदेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दर्ता गरेको रिट निवेदनमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँगै नेकपालाई समेत विपक्षी बनाइएको थियो। उनको रिट निवेदनमा प्रतिनिधि सभा निर्वाचनमा पराजितलाई सङ्घीय संसदको सोही कार्यकालमा राष्ट्रिय सभामा मनोनित गरिनु संविधान र संविधानले ग्रहण गरेको शासन र प्रणालीको प्रतिकूल हुने उल्लेख गरिएको थियो। त्यसैले मन्त्री परिषदको उक्त निर्णय लोकतान्त्रिक मूल्य मान्यताको बर्खिलाफ भएको दावी गरिएको थियो। गत भदौ 29 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई 1 असोजमा राष्ट्रिय सभामा मनोनित गरेकी थिइन्। उपाध्यक्ष गौतम 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा बर्दिया क्षेत्र नम्बर 1बाट पराजित भएका थिए। रिटमा गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि सिफारिस गर्ने मन्त्री परिषदको निर्णय र मनोनयनको सम्पूर्ण प्रक्रिया बदर गर्न माग गरिएको थियो। त्यस्तै कस्ता व्यक्तिलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्ने भन्ने बारेमा स्पष्ट मापदण्ड बनाउनका लागि परमादेश जारी गर्न समेत उनले माग गरेका थिए।
राष्ट्रिय सभा सदस्यमा मनोनित नेकपाका उपाध्यक्ष गौतम विरुद्ध परेका 2 फरक निवेदनमाथि सर्वोच्च अदालतमा बुधबार सुनवाई गरिएको हो। बुधबार प्रकाशित पेशी सूची अनुसार अधिवक्ता बद्रीराज भट्टले दर्ता गरेको निवेदन पहिलो क्रममा रहेको थियो भने त्यस लगत्तै वरिष्ठ अधिवक्ता त्रिपाठीले दर्ता गरेको अर्को निवेदन रहेको थियो। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार यही सकिन्छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।